आज पनि होइन बिहान त अलिअलि अलि शान्तै थियो क्या, अहिले चाहिँ लास्ट हल्ला खल्ला भइसक्यो, खतम। यस्तै हो परदेशमा। अच्छा, परदेश आउनलाई कोही पनि नातिनु होला है। मालुम तेरो बापको मासि गचल। खलखल्ती बिहानै लास्ट गर्मी छ क्या, अघि नाकबाट नि रगत आइरहेको थियो गर्मीले। अब मैले चाहिँ यहाँ तल गएर के काम गर्ने होइन, यहाँ एउटा मात्रै छ कि तर बहुत डेन्जर हुन्छ होइन, गएर काम गरेर ठ्याक्क माथि आउनुपर्छ फेरि। मैले चाहिँ त्यो बाहिर भिडियो नबनाएको किन हो भने यस्तो कराइरहेको यहाँ, यत्रो यत्रो भ्याकुम कराउँछ अनि मेरो आवाज केही आउँदैन कि यहाँ होइन, मेरो आवाजको केही लाग्यो लास्टसम्म हेरेर साथ सपोर्ट दिनु होला। हेलो एभ्रिवान, वेलकम टु माई न्यू ब्लग। अनि सबैजनालाई नमस्कार, अनि सबैजनालाई मेरो ब्लगमा स्वागत छ। अनि हजुरहरूलाई के कस्तो छ? आइयो, सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम ठिकठाकै हो। गर्मी चाहिँ अति छ त्यही हो। अनि आज चाहिँ भित्र बनाएको क्या, बाहिर त त्यही होइन आवाजले केही आउँदैन, भित्र बनाएको क्या पसिनाले यस्तो खलखल्ती डेन्जर हुन्छ त। त्यही हो कि आएको चाहिँ काममा, फेरि लास्ट फिनिसिङ र पेन्टिङ बाँकी छ, यो महिनाभरि लाग्छ होला यहाँ। पर्दैछ भने दाजुभाइहरूको लागि, पर्दैछ भने चाहिँ मार्दिनँ होला। यस्तै हो पसिना र पसिना हलखल्ती भोक लगाएर अति भा, बिहान खाना त बिस्कुट र चिया खाएर आयो होइन, तर लास्ट भोक लगाएर आएँ। अब अहिले हाम्रो चाहिँ आजकल फेरि के रुल लगाइदियो भने कम्पनीमा दुई टोली बनाइदिएर एक टोली उता जान्छ अर्को साइड, यो एक टोली अनि दुई तिन साइड हुन्छ, अनि बिहान र बेलुका बनाइदिएको क्या आजकल। अनि मेरो चाहिँ आज चाहिँ बेलुकामा छ ट्रन होइन, ऊ काम गर्नेको, आज चाहिँ गएर चाटचाडै गएर खाना साना बनाएर खानुपर्छ, आफैले बनाउने टन्न खाएर होइन। आज चाहिँ दियोस् चाँडै खानुपर्छ, दस एघार बजे, दस बजे एघार बजे रुम पुग्यो भने बाह्र बजीसम्म पकाएर खानु पाइन्छ। अनि अरू दिन चाहिँ त्यही एक दुई बच्चाकै खाँदाखेरि ठ्याक्कै बाह्र घन्टासम्म भोकियो है, दुई बजे राति उठेर खाइन्छ बिस्कुट दिए, त्यसपछि एकैचोटि डाइरेक्ट हो क्या। अनि है यस्तै हो परदेशमा, परदेश आउनलाई कोही पनि नातिनु होला है। मालुम तेरो बापको मासि गचल। खलखल्ती बिहानै लास्ट गर्मी छ क्या, अघि नाकबाट नि रगत आइरहेको थियो गर्मीले। बिहान चिया खाएर नि त अब अरू केही खानु पाइँदैन है, स्यालेरी नि काटे अरू खाऊँ भने स्यालेरी झन् बज्दैन, त्यो चिया र बिस्कुट खाएर अन्त गर्मीले नाकबाट रगत आयो। त्यही भएर कोही दाजुभाइहरू नातिनु होला विदेश आउनलाई, आरामले आफ्नो घर बस्नु खानुहोस्। उतै दस पन्ध्र हजार कति हुन्छ रमाउनु, म चाहिँ हरेक भिडियोमा त्यही हो क्या, हरेक दाजुभाइलाई भन्ने होइन। अनि आज चाहिँ म चाहिँ माथि फिनिसिङ गर्न जानु लाग्यो क्या, अनि यता के देखिरह होला है, यस्तो यस्तो भ्याकुम गरिरहेको क्या बाहिर, यहाँ चाहिँ पुरै सिसा लाग्यो कि घरमा, त्यही भएर तातोले पनि गर्ने लाग्यो मलाई। बाहिर भिडियो भन्नु भने छैन, आवाज मेरो आवाजै आउँदैन है, यो घरको भित्र पनि कामहरू भइरहेको होइन, यस्तो भित्त हुन्छ पहिला, भित्तमा पछि सप्लाई लगाएर रेडिमेड बनाउँछ कि सबै दराज होइन, यताउति भाँडाकुँडा राख्ने, हाम्रो नेपालमा चाहिँ पछि किनेर ल्याएर टाँच्छ नि, यहाँ चाहिँ पहिले रेडिमेड बनाएर आउँछ कि, यस्तो दामी हो नि होइन, मलाई दामी लाग्छ यस्तो चाहिँ, म घर बनायो भने यस्तै बनाउँछु भन्ने सोचेछु, तर कहिले सकिने यस्तो बनाउनलाई, टाइल पनि यस्तो दामी दामी होइन, त्यही एकपल्ट प्लास्टर गरेपछि खालास सकियो। यहाँ होइन यो दुई तले घर छ तर लिफ्ट हामीले राखेँ, यस्तो जहाँ अब पल्छी हुन्छ यिनीहरू, सिँढीबाट कोही हिँड्दैन, लिफ्ट लिफ्ट माथि तल्लोमा आउनु पऱ्यो भने लिफ्ट हो, त्यही बाहिर जानु पऱ्यो भने मात्रै एकछिन हिँड्ने, नत्र लिफ्ट कि लिफ्टको, यस्तो होइन धनी देश भएपछि यस्तो हुँदो रहेछ कि। अब सरकारले धन जग्गा दिया हुन्छ होइन, लोनमा पैसा दिया हुन्छ थोरै ब्याजमा, अनि यिनीहरूको स्यालेरीबाट काटिरहन्छ महिनै पछि, अनि जसले पनि बनाइहाल्छ नि होइन,
हाम्रो त जग्गै किन्न सकिन्न, जग्गा किन्नलाई 1 करोड लाग्थ्यो, थोरैमा नि 15-20 लाख त चाहिन्छ एउटा घर, थोर सानो घर बनाउनलाई नि 15-20 लाखको घडेरी चाहिन्छ। ल माथि काम स्टार्ट हान्ने होइन, सगला माथि अनि माथि गएपछि स्टार्ट गरौँ ल। मैले चाहिँ यहाँ तल घर के काम गर्ने होइन, यहाँ एउटा मात्रै छ कि तर बहुत डेन्जर हुन्छ होइन, गएर काम गरेर ठ्याक्क माथि आउनुपर्छ फेरि। मैले चाहिँ त्यो बाहिर भिडियो नबनाएको किनभने यस्तो कराइरहेको यहाँ, यत्रो यत्रो भ्याकुम कराउँछ अनि मेरो आवाज केही आउँदैन कि यहाँ होइन, मेरो आवाजको केही लाग्दैन कि, अझै पनि सुन्निर होला होइन। यता पछाडि त झन् टन्नै छ, यता पछाडि त यहाँ रोडको काम चलिरहेको, रोडको त्यही भएर हो क्या, यस्तो बहुत डेन्जर पो छ त्यही ऊ त्यहाँ यत्रो यत्रो खाल्टो बनाइराखे होइन रोडको काममा हो। अनि बाहिर भिडियो बनाउनै पाउँदैन क्या आजकल, तर अघिभित्र बनाएको गर्मीले लास्ट अट्ट्याएर है पसिना आएर, अब यहाँ तलको जाने हो टक्क बसेर, तल गएर बसेर आनन्दले लगाउने हो। यो चाहिँ हामीले पहिला फिक्स गरेको के, अनि होइन यस्तो यस्तो जोइनमा यो जोइनमा मेस हानेर अनि पेन्टिङ हान्नुपर्छ कि, पेन्टिङ होइन यो जोइन देखिनु भएन क्या पछि, ऊ त्यस्तै प्लेन बनाउनु पऱ्यो क्या पुरै यस्तो होइन। अलि शान्तै थियो क्या, अहिले चाहिँ लास्ट हल्ला खल्ला भइसक्यो, मैले अब हजुरहरू अघि देखाइसकेँ होइन त्यो भ्याकुमहरू गराएको, अलि राम्रोसँग होइन यता भ्यू देखाएर आफ्नो साउन्डमा बनाऊँ भन्यो, दिँदैन के मेरो साउन्डै आउँदैन त्यो भ्याकुमहरूको अगाडि, मेरो साउन्डै पुरा आउँछ, अनि त्यही भएर यस्तो भित्र आएर बनाउनुपर्छ, अहिलेकै ठाउँमा आएर बनाएको। अघि माथिबाट हजुरहरूलाई होइन अलिअलि त बोलेको थिएँ तर ठुलो आएन क्या साउन्ड, सानो आएर आएन, यस्तै हो यो साइड नभ्याइन्जेल यस्तै हो, कहिले उता पानी लिन जाँदा कहिले यता रुममा आएर यस्तै हुन्छ क्या, केही छैन म हजुरहरूलाई होइन अहिले सर्लक्क भ्यू देखाइदिन्छु पुरा मेरो साउन्ड बिना क्या म्युजिकमा है, सबैले हेरेर साथ सपोर्ट दिनुहोला। Moments later. अनि खाना रेडी, 1, 2, 1, 2।
यस्तो फास्ट बनाउनु पर्छ कि भोक लागिरहेको हुन्छ होइन. आज चाहिँ मेरो टर्न त होइन तर अरूको, भोलि हो नि त मेरो टर्न, अनि मेरो टर्नमा अरूले बनाउँछ भनेर अरू चाहिँ काममा गएको आज. हाम्रो चाहिँ बेलुकामा छ कि, मैले अघि भनिहालेँ बिहान बेलुकामा गरिदिएको क्या, दुई ग्रुपमा बाँडेर एक ग्रुपलाई बिहानमा काम, एक ग्रुपलाई बेलुकामा. बिहान बेलुकामा ड्याङ्की ड्याङ हानेर फेरि हाम्रो भोलि बिहान पर्छ, फेरि भोलि बेलुका पर्सि बेलुकामा. बिहान बेलुकामा यस्तो हुन्छ, भोलि हाम्रो आज बेलुकामा हुन्छ, भोलि बिहान फेरि पर्सि बेलुका, फेरि झन् पर्सि बिहानमा त्यस्तो हुन्छ. जुस खाँदै खाना बनाउँदै ठिक्कला धेरै ला मन नबनाउनु भने यता कराउनु थाल्यो कि ढिल. खानासाना खाएर एक डेढ घन्टा मजाले सुत्ने होइन, दुई घन्टा जति निन्द्रा पुग्दैन कि. गाडीमा भिडियो बनाऊँ भने नि यस्तो निन्द्रा लाग्छ, अनि घुस भन्छ मोबाइल चाहिँ मलाई सम्झँदै, मोबाइल कता पुग्छ थाहा हुँदैन. त्यही भएर है सबैजनाले भिडियो लास्टसम्म हेरेर साथ सपोर्ट दिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु. आजलाई यति नै, टाटा भयो, बाई बाई, टाटा.